आज हामी कुरा गर्नेवाला छौँ सेतो लाई यानि कि मिलीबग हो। हामीले गार्डनिङ गर्दाखेरि अथवा हामीले जुन खेती अथवा करेसाबारीमा लगाउँदाखेरि यो किराले एकदमै बढी सताइरहेको हुन्छ र यो किराहरू लाई प्रजातिका किराहरूसँग एकदमै मिल्न जान्छन्। जसरी लाई किराले हाम्रो बिरुवालाई चुसेर नष्ट गर्ने गर्दछ, यसरी नै यी किराहरूले पनि हाम्रो बिरुवाको विभिन्न ठाउँमा बसेर बिरुवाभित्रको रसहरूलाई चुस्ने गर्दछन् र बिरुवालाई हानिकारक असर गर्ने गर्दछन्। र तपाईँहरूले नि हेर्न सक्नुहुन्छ यी किराहरू मुख्यतया हाम्रो भर्खरै पलाएको कलिलो मुनाहरूमा अथवा फलहरूमा फुलहरूमा र डाँठहरूमा लाग्ने गर्दछन्। र यो किराको असरको बारेमा कुरा गर्नुपर्दा सर्वप्रथम त यो किराले जब पातहरू डाँठहरूलाई असर गरेर त्यहाँबाट रस चुस्न सुरु गर्छ, सुरुको असर भनेको हाम्रो पातहरूमा देखिन्छ, जुन पातहरू हल्का खुम्चिए जस्तो अथवा कुचिए जस्तो देखिन्छन्। र बिस्तारै यो किराले जब बढी असर गर्दै जान्छ अब यो पातको रङमा पनि परिवर्तन आउँछ र रङहरू पनि हल्का पहेँलो अथवा हल्का ग्रे कलरको हुँदै जान्छ। र जब यो किराको अत्याधिक असर हुन्छ तब त्यो पात चाहिँ पुरै सुके जस्तो भएर मर्न सुरु गर्दछ र यसरी हाम्रो बिरुवालाई असर गर्ने गर्दछ। सर्वप्रथम त हामी कुरा गरौँ घरेलु नियन्त्रण विधिहरूमा। निम ओइलको पनि प्रयोग गर्न सकिन्छ। निम ओइल प्रयोग गर्दा 1-2 ml प्रति लिटर पानीमा घोलेर यसमा स्प्रे गर्नुपर्दछ 2-3 दिनको अन्तरालमा जबसम्म यो किराको नियन्त्रण हुँदैन। दोस्रो उपाय हजुरहरूले साबुन पानीको प्रयोग गर्न सक्नुहुन्छ। यो सुरुवाती अवस्थाको लागि एकदमै कारगर रहन्छ। हजुरहरूले साबुनलाई यसरी मिचेर सङ्कलन भएको पानीलाई स्प्रे गरेर हाल्न सक्नुहुन्छ अथवा डिटर्जन्ट प्रयोग गर्दै हुनुहुन्छ भने 5 g/1 l पानीमा हालेर हजुरहरूले एउटा स्प्रे सोलुसन बनाउनु भयो भने त्यसलाई पनि स्प्रे गर्न सकिन्छ। मैले यी घरेलु उपायहरू साबुन पानीको झोल गाईको गौत र निम प्रयोग गर्दाखेरि पनि यस किरालाई नियन्त्रण गर्न सकिनँ र अन्त्यत मैले पनि रसायनको प्रयोग गरेँ। मैले कुन रसायनको र कसरी प्रयोग गरेँ भन्ने जानकारी अब हजुरहरूलाई म दिन गइरहेको छु। अन्तिममा त मैले अरू सबै कुरा ट्राई गरिसकेपछि केहीबाट नि त्यसलाई समाधान गर्न नसकिसकेपछि मैले विषादीको प्रयोग गर्न लागिरहेको छु। तपाईँले यहाँ नाम हेर्न सक्नुहुन्छ, यसको ट्रेड नेम त जे पनि हुनसक्छ कम्पनी अनुसार, तर केमिकल नेम चाहिँ हाम्रो यो तपाईँले यहाँ लेखेको यो क्लोरोपाइरिफस 50% प्लस साइपरमेथ्रिन 5% ईसी भन्ने हुन्छ। यो एग्रोभेटमा सजिलै पाइन्छ। हजुरले यो प्रयोग गर्नुभयो भने यो एउटा कन्ट्याक्ट पेस्टिसाइड हो र यसले चाहिँ यो मिलीबगलाई कन्ट्रोल गर्न एकदमै सहयोग पुऱ्याउँदछ। विषादी मुख्यतया 2 प्रकारका हुन्छन्, एउटा भनेको कन्ट्याक्ट पेस्टिसाइड, अर्को एउटा भनेको सिस्टमिक पेस्टिसाइड। र जुन आज हामीले प्रयोग गरेको विषादी थियो यो कन्ट्याक्ट पेस्टिसाइड हो। यसलाई सरल भाषामा भन्नुपर्दा यो यस्तो खालको विषादी हो जसले चाहिँ किराको शरीरमा नाकमा मुखमा पुगेर त्यसले किरालाई हानिकारक असर पुर्याउँदछ र किरालाई मार्ने गर्दछ। विषादी प्रयोग गर्नुभन्दा पहिला यदि किनेर ल्याएको अथवा राखेको विषादीलाई एकदमै मजाले हामीले हल्लाउनु पर्दछ। यसरी हल्लायो भने यो विषादीको प्रभावकारिता बढ्छ। अब हामीले जुन स्प्रेयरबाट हामीले स्प्रे गर्न जाँदैछौँ त्यो स्प्रेयरमा कम्तीमा नि थोरै मात्रामा पानी राख्नुपर्दछ। जसरी मैले यहाँ 1 l सोलुसन बनाउनको लागि 500 ml पानी पहिला नै राखेको छु। हामीले आज प्रयोग गर्यौँ साइपरमेथ्रिन, तर यस्तै खालको अरू पनि खालका विषादी हामीले प्रयोग गर्न सकिन्छ। तिनीहरूको नाम र मात्रा भन्न गइरहेको छु। हजुरहरूले रोभर, जसलाई हामीले केमिकल नेम डाइमिथियोएट पनि भनिन्छ, यो पनि प्रयोग गर्न सक्नुहुन्छ 1.5 ml प्रति लिटर पानीमा हालेर। अथवा हजुरहरूले स्पिनोस्याड पनि प्रयोग गर्न सक्नुहुन्छ, तर यो औषधि अलिकति महँगो पर्छ। र यसै गरी हजुरहरूले इमिडाक्लोरोपिड भन्ने औषधि पनि प्रयोग गर्न सक्नुहुन्छ। मात्राको कुरा गर्दा हामीले यस विषादीलाई 1.5 ml प्रति 1 l पानीमा मिसाएर स्प्रे गर्नुपर्दछ। र यो मैले बिरकोमा 1.5 ml लिएँ र यसलाई मैले अघि नैको स्प्रेयरमा राखेँ। विषादी राखिसकेपछि हामीले त्यस स्प्रेयरलाई थोरै हल्लाउनु पर्दछ। यसरी भित्तामा लागेको विषादी पनि पानीमा जान्छ। र अघि नै हामीले 500 ml पानी राखेका थियौँ भने अब त्यसलाई बढाएर हामी 1 l पानी राख्छौँ। हाम्रो स्प्रे त तयार भयो, तर यदि हामीले यसलाई सही तरिकाले स्प्रे गरेनौँ भने यस किरालाई त हामीले नियन्त्रण गर्नै सक्दैनौँ। र सही तरिका यो रहेको छ। जब हामीले यसरी यो कन्ट्याक्ट पेस्टिसाइडलाई प्रयोग गरिन्छ, मैले अघि नै भने यो कन्ट्याक्ट पेस्टिसाइडहरू हाम्रो किराहरूको शरीरमा पर्ने गरेर हाल्नुपर्दछ।
र यसको लागि हामीले पातहरूलाई पल्टाएर किरा देखिने गरेर त्यसको शरीरमा हामीले यो विषादीलाई स्प्रे गर्नुपर्दछ र हामीले विषादी प्रयोग गर्दा जहाँनिर किरा छ अथवा जहाँनिर बिरुवामा असर परेको छ त्यो ठाउँमा मात्र प्रयोग नगरिकन सर्वप्रथम चाहिँ हामीले असर गरेको ठाउँहरूमा यो विषादीहरू प्रयोग गर्नुपर्छ र त्यसपछि हामीले पुरै बिरुवालाई नै विषादीले हल्का भिजे जस्तो गरेर विषादी प्रयोग गर्नुपर्दछ किन भन्नुहुन्छ भन्दाखेरि यदि हजुरले निश्चित ठाउँमा मात्र विषादी प्रयोग गर्नुभयो भने किरा त्यहाँबाट अर्को ठाउँमा सर्ने र फेरि अर्को ठाउँमा बाँच्ने अथवा त्यहाँबाट फेरि असर गर्न सुरु गर्ने हुँदा यसरी तपाईँले पुरै बिरुवामा विषादी हाल्नुभयो भने एकदमै सजिलैसँग हजुरले यो किरालाई छिटो र छोटो समयमा नियन्त्रण गर्न सक्नुहुनेछ र अन्तिममा ध्यान दिनुपर्ने कुरा भनेको यदि यो किराले हजुरको बिरुवामा भर्खरै असर गर्दैछ भने हजुरहरूले एउटा मात्र स्प्रे गरेर यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ तर एकदमै बढी नै असर गरिसकेको छ भने कम्तीमा नै हजुरहरूले दुई अथवा तिन पटक स्प्रे गर्नुपर्दछ र हजुरले पहिलो स्प्रे गरिसकेको दोस्रो स्प्रे गर्नको लागि सात दिन हजुरले पुर्नु पर्दछ र सात दिनपछि हजुरले सेकेन्ड स्प्रे गर्नुहोला र यदि आवश्यक पर्यो भने यसरी नै सात दिनको अन्तरालपछि तेस्रो स्प्रे गर्नुहोला हामीले यो विषादीको प्रयोग गर्दा के कुरा ध्यान राख्नुपर्दछ यो कन्ट्याक्ट पेस्टिसाइड प्रयोग गरिसकेपछि कम्तीमा नि चारदेखि पाँच घन्टासम्म उक्त बिरुवामा पानी हाल्नु हुँदैन अथवा आकाशबाट पानी पर्छ भने हजुरहरूले दिउँसोको समयमा यो विषादीलाई प्रयोग गर्नुपर्छ किनकि पानीले यो विषादीलाई पखालिदिने कारणले गर्दाखेरि हामीले विषादी प्रयोग गरिसकेको तिनदेखि चार घन्टासम्म पानीबाट जोगाउनु पर्दछ र हजुर यहाँ हेर्न सक्नुहुन्छ मैले आज किन यो विषादी यो स्ट्रबेरीमा प्रयोग गरेँ भन्दाखेरि यो स्ट्रबेरीमा अब फुल फुल लागिसक्यो भने चाहिँ यसमा फल लाग्छ यदि फल लागिसकेपछि हामीले त्यसमा विषादी हाल्यौँ भने हामीले त्यो फल सेवन गर्दा हामीलाई पनि हानिकारक असर पर्दछ यस कारणले गर्दा हामीले फल लाग्नुभन्दा पहिला नै विषादीको प्रयोग गर्नुपर्दछ र यदि हजुरले फल लाग्दा लाग्दै विषादीको प्रयोग गर्नुभएको छ भने हजुरहरूले सातदेखि चौध दिनसम्म उक्त फललाई नखाइकन कुर्नुपर्दछ जसलाई वेटिङ पिरियड पनि भनिन्छ र यो समयभन्दा अघि हामीले यदि त्यो फललाई सेवन गरियो भने त्यसले हाम्रो शरीरमा हानिकारक असर पार्ने गर्दछ विषादीले आफ्नो प्रभावकारिता देखाइसकेको छ तपाईँले हेर्न सक्नुहुन्छ यो किराहरू यो मरिसकेको छ यो पातमा किन यसरी थुप्रियो भन्दा माथिपट्टिको पातबाट मरिसकेपछि यो तल झरेको र अरू ठाउँमा पनि तपाईँले हेर्न सक्नुहुन्छ यी यहाँ पनि किराहरू मरिसकेको छ भनेपछि विषादीले चाहिँ यो पहिलो लटको स्प्रे गर्दा काम गरिरहेको छ यी भए सेतो लाई किरालाई नियन्त्रण गर्ने केही जानकारी र आजको यस जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट गरेर हजुरहरूको प्रतिक्रिया भन्न नबिर्सिनुहोला र आगामी दिनमा अब म ओक्रामा 1G 2G र 3G कटिङ कसरी गर्ने सम्बन्धी भिडियो लिएर हजुरहरूको माझ उपस्थित हुने नै छु भन्ने वाचाका साथ आज हजुरहरूको माझबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद